मलाई चाहिँ यो सालीहरू भन्दा सालाहरू एकदम ठिक लाग्छ। सालाहरूलाई आइज न बसेर रक्सी खाउँ भन्यो भने रातभरि सँगै बसेर रक्सी खान्छन् र खुसी हुन्छ। सालीहरूलाई चाहिँ दिउँसो आऊ न मै खाउँ भन्दा पनि रिसाउँछ। 2 weeks later. सालाहरूलाई आइज न बसेर रक्सी खाउँ भन्यो भने रातभरि सँगै बसेर रक्सी खान्छन् र मलाई जाँड खान मात्रै काम लाग्छ सालो भनेर भने हैन तपाईको साली लिएर गयौँ। A few moments later. बाहिर तरुनी गुमाएको बुढीले थाहा पाएपछि बटुकजीको अवस्था। हामी छलफल गरिराखेका छौँ। हजुर, समस्याको समाधान हुन्छ। के गठबन्धन टुट्ने टुट्दैन मध्यमार्गी बाटो के खोज्नु भयो त? सहमतिको बाटो। No.